साउन 13 गतेको प्रतिनिधि सभा बैठकमा अधिकांश सांसदले कञ्चनपुरमा 13 वर्षीय बालिका बलात्कृत हुनु परेको बारे गृहमन्त्रीको जवाफ मागेका थिए। त्यसै अनुरूप सभामुख कृष्णबहादुर महराले पनि संसदमा उठेका प्रश्नबारे संसदलाई जानकारी दिन सरकारलाई रुलिङ गर्नुभयो। बिहिबारको संसद बैठकमा पनि विशेष समयमा बोल्दै सांसदहरूले देशमा बढ्दो बलात्कारका घटना न्यूनीकरण गर्न सरकार गम्भीर नभएको भन्दै ध्यानाकर्षण गराए। बिहिबारकै बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले संसदले उठाएका प्रश्नबारे संसदलाई जानकारी गराउनुभयो। आफन्तले मृतकको लास श्रावण 14 गते बिहान 7 बजे दाह संस्कारका लागि लास बुझी लगेका थिए। यस सम्बन्धमा श्रावण 11 गते नै जबरजस्ती करणी गरी कर्तव्य ज्ञान गरेको मुद्दा दर्ता भई प्रक्रिया अघि बढेको छ। गृहमन्त्री थापाको जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रश्न सोध्न सभामुख महरासँग समय मागे। सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्नेछन्। त्यसको उपनियम 2 उपनियम 1 बमोजिम दिएको वक्तव्य वा जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रहित प्रश्न सोध्न सकिनेछ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको हुनेछ। सभामुख महोदय, यो स्वविवेकीय अधिकार होइन। प्रतिपक्षको विरोधका बावजुद सभामुख महराले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बोल्ने समय दिनुभयो। महराले प्रतिपक्षी दलका सम्पूर्ण सांसद उठेर विरोध जनाइरहँदा प्रतिनिधि सभाका 10 विषयगत समितिमा रहने सदस्यहरूको नामावली समेत पढेर सुनाउनुभयो। तर सभामुख महराले गृहमन्त्री बादलले जानकारी दिएको विषयमा प्रतिप्रश्न गर्न कङ्ग्रेस सांसदहरूलाई समय दिनुभएन। मान्य सदस्य, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बिमा विधेयक 2075 विचार गरोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। मैले आज सहमति दिन सकेन मान्य सदस्यहरू, मैले आजको लागि प्रश्नको समय दिन सकेन मान्य सदस्यहरू। विपक्षी सांसदले विरोध जनाइरहँदा सभामुख महराले सदनको कार्यवाही जारी राख्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई सभामुख महराले बिमा विधेयक प्रस्तुत गर्न अनुमति दिएपछि प्रतिपक्षी कङ्ग्रेसका सांसदहरू सदन छाडेर बाहिरिएका थिए। कङ्ग्रेस सांसद सदनबाट बाहिरिए पनि बैठक भने जारी रह्यो। पुष्पा केसी, काठमाडौँ।